घुम्ने रहर कसलाई पो हुँदैन र दैनिकी समस्या र समयको पाबन्दी यो श्रृङ्खला कहिले सकिने भएन। रहर नभएको भने पक्कै होइन। रहर कति छ त मोबाइलमा भरिएको स्क्रिनसटहरूले जताउँछन्, तर कति कुरा रहर भएर मात्र नै नहुने रहेछ। प्रश्नहरूले भरिएको जीवन कहिले सहज रहेन। उत्तरको खोजीमा बित्ने जीवन यात्रालाई बिर्सिने कुरै भएन। जस्ट प्याक यर ब्याग एन्ड लिभ। नदेखिने तर महसुस गर्न सकिने प्रकृतिका अनगिन्ती रङहरूलाई पछ्याउने यात्रा जारी छ। त्यो बगिरहने खोला थाहा छ त भोलि के होला। सदाबहार टल्किरहने शिखरहरू शब्द नै छैन बखान कसरी गर्नु। प्रकृतिलाई अँगालेर बसेका ती मुहार आफैमा खुसी छन्, तर यति अधुरा कि कुनै ठाउँ छैन गर्नलाई गुहार। त्यही पनि मुस्कान जारी छ, समस्याहरूमा सङ्घर्ष बारी छ। यो पालिको हाम्रो लाङटाङ पदयात्रा प्रकृतिलाई निहाल्ने मौका त छँदै थियो। त्यस बावजुद पनि भूकम्पले डल पलाइदिएको आशाका किरणहरूलाई निहाल्ने मौका पनि दियो। मन चिसो बनाउने कथाहरू, विशाल शिखरहरू, झरना र खोला नाराहरू, जिज्ञासी पदयात्रीहरू, विकासका लागि जुटेका ती हातहरू र छुट्टाउने नहुने लाङटाङको संस्कृति र स्वागतपूर्ण भावहरू। बादल र हिमाल बीचको लुकामारीले गलत समयमा पुग्यो जस्तो महसुस हुने हो कि भन्ने डरबीच ग्रीष्म ऋतुले मन जितेको पत्तै भएन। प्राकृतिक विविधता पछ्याउँदै कैद गर्दै जाने हाम्रो प्रयास लाङटाङबाट सुरु भइसकेको छ।